शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीद्वारा एक वर्षभित्रमा नाम परिवर्तन गर्ने निर्णय। लुम्बिनीमा सम्पन्न संघीय परिषदको चौथो विस्तारित बैठक सकियो। मन्त्रालय व्यवस्थापनको काम नसकिएपछि प्रदेश नम्बर 5 को सरकार विस्तारमा ढिलाइ। कर्मचारी अभाव भने कायमै। र बुटवलमा प्रथम लन टेनिस प्रतियोगिता जारी। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि। कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उही छ संस्कार। अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल। राजन सोयाबीन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, अफिस तथा डाइनिङ टेबल सेट, पर्दा कार्पेट। ओ माई गॉड, धेरै खुसी छु म। हजुर, खुशीका लागि तपाईँ पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222, 9804-26305। अब समाचार विस्तारमा।
डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिले पार्टीले नाम परिवर्तन गर्ने निर्णय गरेको छ। लुम्बिनीमा सम्पन्न संघीय परिषदको चौथो विस्तारित बैठकले एक वर्षभित्र पार्टीको पहिलो महाधिवेशन गर्ने निर्णय गरेको हो। आज बुटवलमा नयाँ शक्ति पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै संयोजक डाक्टर भट्टराईले आगामी प्रथम महाधिवेशन मार्फत पार्टीको नाम परिवर्तन गर्ने र नाम छलफलबाट टुङ्गो लगाउने बताउनुभयो। फेरि बाध्यात्मक अवस्थामा त्यहाँ पुर्याउँछ, मान्नु कोही विदेशी ल्याएर यहाँ आक्रमण गर्यो भने त्यसको प्रतिवाद हामीले गर्नुपर्ने हुन्छ। कसैले कु गर्यो र पुरै हाम्रो अधिकार खोस्यो भने त्यसको विरुद्ध लड्नुपर्छ। त्यसले सिद्धान्त त हामी सधैँका शान्तिवादी हामी होइन, तर हामी शान्तिका पक्षधर हौँ र हामी हिंसावादी पनि होइन। अब बाध्यात्मक अवस्थामा हिंसा हामीले गर्नुपर्ने हुन्छ, त्यसकारण हाम्रो बुझाइ यही नै छ। उहाँले आफूहरू कुनै पनि वादको पक्षधर नभएको भन्दै आफूहरू प्रकृति विज्ञानका आधारमा अघि बढ्ने पार्टीको रूपमा विकास गर्न खोजेको बताउनुभयो। तीव्र परिवर्तन भनेको क्रान्तिकारी भएकाले आफ्नो पार्टीले शान्तिपूर्ण रूपमा त्यो बाटो अँगालेको बताउनुभयो। डाक्टर भट्टराईले पुँजीवादी कि साम्यवादी भन्ने 20 औं शताब्दीको वैचारिक ध्रुवीकरणको अन्त्य भएको भन्दै काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डको अब आवश्यकता नरहेको तर्क गर्नुभयो। लुम्बिनीमा बसेको बैठकले नयाँ शक्तिलाई संगठनात्मक संरचनालाई वैज्ञानिक बनाउन भिजन 5 र मिसन 5 नामक साङ्गठनिक पुनर्गठनको प्रस्ताव अनुमोदन गरेको उहाँले बताउनुभयो। फागुन 9-12 गतेसम्म गौतम बुद्धको जन्मथलो लुम्बिनीमा बसेको बैठकले पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईको संयोजकत्वमा 900 सदस्यीय केन्द्रीय कार्यकारी समिति गठन गरेको छ। महाधिवेशन आयोजक समिति 35 सदस्यीय संरक्षक परिषद र 15 सदस्यीय विज्ञ परिषद गठन गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। यसैगरी पार्टीको दस्तावेज परिमार्जन गर्नका डाक्टर भट्टराईको संयोजकत्वमा देवी प्रसाद ओझा, डम्बर खतिवडा, गङ्गा नारायण श्रेष्ठ र कल्पना धमला रहेको 5 सदस्यीय समिति गठन गरिएको छ। यस्तै महाधिवेशन आयोजक समितिको प्रथम बैठकले प्रदेश इन्चार्ज समेत तोकेको छ। प्रदेश 1 राजेन्द्र किराती, 2 राम रिजन यादव, 3 गङ्गा नारायण श्रेष्ठ, 4 रुद्रबहादुर गुरुङ, 5 नवराज सुवेदी, 6 सत्य बाठा मगर, 7 कृष्ण कुमार चौधरी र प्रवास प्रदेशमा इसिला एमएलाई इन्चार्ज तोकेको छ। यसै गरी केन्द्रीय कार्यालयको संयोजकको रूपमा राजु नेपाल र प्रवक्तामा प्रशान्त सिंहलाई तोकेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले छाया सरकार बनाउने तयारी गरेको छ। शनिबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको संयुक्त बैठकमा छाया सरकार गठनको खाकासहित विधान संशोधन प्रस्ताव पेश भएको छ। छाया सरकार गठनको अवधारणा आएको भन्दै सांसद गगन थापाले केन्द्रमा जतिवटा मन्त्रालय रहन्छन् त्यति नै छाया मन्त्री बनाएर काम गर्ने टुङ्गाएको बताएका छन्। छाया प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो मन्त्रालय अन्तर्गत सरकारबाट भएका कामको निगरानी गर्ने जनाएको छ। प्रदेश स्तरमा पनि छाया सरकार बनाइने उनले बताएका छन्। अर्का सांसद बालकृष्ण काण्डले संविधानको रक्षा गर्दै राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सम्वर्धनका लागि काङ्ग्रेसले दुवै सदनमा सशक्त भूमिका निर्वाह गर्ने बताएका छन्। मन्त्रालय व्यवस्थापनको काम नसकिएपछि प्रदेश नम्बर 5 सरकार विस्तारमा ढिलाइ भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव शङ्कर पाठकका अनुसार मन्त्रालयमा आउनुपर्ने कर्मचारीहरू समयमा नआउँदा तथा नयाँ भवन पूर्वाधारको काम समेत सकिएको छैन। यसकारण मन्त्रीमण्डल विस्तारको काम रोकिएको मुख्यमन्त्री शङ्कर पोखरेलले बताएका छन्। पूर्वाधार व्यवस्थापन सकिएपछि मात्रै सरकार विस्तार हुने उनको भनाइ छ। प्रदेश 5 मुख्यमन्त्री सहित 7 सदस्यीय मन्त्रीमण्डल बन्नेछ। सरकार विस्तारका लागि पार्टीगत रूपमा कुन मन्त्रालय कसले पाउने टुङ्गो लगाउने तयारीमा दलहरू रहेका छन्। एमाले र माओवादी गठबन्धनलाई प्रदेश 5 संघीय समाजवादी फोरम र राष्ट्रिय जनमोर्चाको साथ छ। ती दललाई सरकारमा लैजाने नलैजाने बारे टुङ्गो लागेको छैन। छलफलमा रहेको र कुरा मिलेपछि सरकारमा लान्छौँ संघीय समाजवादी फोरमका प्रमुख सचेतक सन्तोष पाण्डेले भनेका छन्। केन्द्रमा भएको सहमति अनुसार एमाले 4 र माओवादी केन्द्रले 2 मन्त्रालय पाउनेछन्। प्रदेश सरकारले 2 मन्त्री थप गर्दै 9 मन्त्रालय बनाउने विषयमा समेत छलफल गरेको जनाएको छ। सबै कुराको व्यवस्थित गर्दै जानेछौँ र काम भइरहेका छन् सरकारका प्रवक्ता बैजनाथ चौधरीले भनेका छन्। पूर्वाधार व्यवस्थापन सकिना साथ सरकारले आफ्ना काम अघि बढाउँछ। मुख्यमन्त्री पोखरेलले शपथ ग्रहणसँगै 3 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी र एमालेका बैजनाथ चौधरीले क्रमशः आन्तरिक मामिला तथा कानुन र भौतिक पूर्वाधार मन्त्रालय सम्हालिरहेका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म।
हेर केटा ला यो पुरन्दा नखा। वाह क्या टेस्टी छ यार। त्यही त कस्तो स्वादिष्ट। क्या मजा है यार। अझैले न स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलू चिप्स हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। सोच्नुस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या HDPE PVC PPR CPVC पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल साथमा कन्फरेन्स हल स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था 24 घण्टा लाइनको व्यवस्था 3 किलोमीटर सम्म होम डेलिभरीको व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा फोन नम्बर 071-561-941 मोबाइल 98-570-3529 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीद्वारा एक वर्षभित्रमा नाम परिवर्तन गर्ने निर्णय लुम्बिनीमा सङ्घीय परिषदको चौथो विस्तारित बैठक सम्पन्न। मन्त्रालय व्यवस्थापनको काम नसकिएपछि प्रदेश नम्बर 5 सरकार विस्तारमा ढिलाइ कर्मचारी अभाव भने कायमै। र बुटवलमा प्रथम लन टेनिस प्रतियोगिता जारी। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले टोल विकास संस्थाको भूमिकालाई कसरी प्रभावकारी बनाउने भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। सिफारिस बिना त हामीले बत्ती बाल्न पनि पाएनौँ। टोल विकास समितिको सिफारिस यो पोलमा बत्ती छैन, त्यहाँ बत्ती बाल्नु पऱ्यो भन्नेदेखि एउटा उज्यालोदेखि लिएर खाने पानीसम्मको कामको लागि टोल विकास संस्थाले चाहिँ गरेमा हिजो हामीले टोल विकास संस्थामा रहेर नगरपालिकालाई अथवा वडालाई सहयोग गर्ने गरी काम गरिरहेका थियौँ भने अब देश गणतन्त्रात्मक हिसाबले संहितामा गइसकेपछि स्थानीय तहको युनिटको रूपमा चाहिँ
यो टोल विकास संस्थालाई विकसित गरेर विधानसम्मत तरिकाले चाहिँ लिएर जान सकियो भने वडा र टोल विकास संस्था वडा र नगरपालिकाको बिचमा राम्रो खालको सम्बन्ध तपाईँको आफ्नो चाहिँ घरधुरीहरूको चाहिँ सदस्यहरूको चाहिँ एउटा चाहिँ डाटा राख्छ अनि त्यो उसले चाहिँ नवीकरण शुल्क जस्तो चाहिँ एउटा चाहिँ सामान्य 50 रुपियाँ जस्तै कसैले 50 रुपियाँ कसैले 100 रुपियाँ अनि एउटा बच्चा सङ्कलन गर्छ त्यसले के गर्छ भने विभिन्न तालिमहरू चाहिँ नगरपालिकाबाट आउने तालिमहरू नगरपालिकाले दिने जिल्लाले दिने कुनै एनजिओले दियो भने त्यो तालिम आफ्नो सदस्यहरूलाई होइन उद्यमशील बनाउने त्यो त्यो तालिममा पनि पठाउँछ र त्यो चाहिँ किन आह्वान आफूले पनि आयोजना गर्छ मा भयो विकास अब बाटो निर्माण भयो तपाईँको यिनी खोल्सा नाला सरसफाइदेखि लिएर भवन निर्माण टोटल बचत हजुरको हाम्रो चाहिँ अहिले 10 रुपियाँबाट सुरु गरेर अहिले 100 रुपियाँ बचत गरेका छौँ एकजनालाई 1,00,000 ऋण दिने चलन छ अब त्यो पनि एकदम कसैसँग कोही नै साउलसँग जान परेन टोल समितिले नै गरिया छ अब यी कुराहरू चाहिँ राम्रो बाटो छ सहयोग त नगरपालिकाले गर्नैपर्छ गरेको छ उसले नक्साङ्कन गरिदिन्छ केही थोरै भए पनि रकम उसले दिन्छ अब 60-40 अवधारणा ल्याएको छ त्यसले त्यही 60-40 अवधारणाभित्र रहेर हामीले चाहिँ हामीले अब बढी रकम अझै उसले 2,00,000 रुपियाँ दिएको छौँ हामी 8,00,000 रुपियाँ अन्य खर्च गरेर पनि बाटाघाटा बनाएर पनि ठाडोबाट हिँड्ने अब हामीलाई चाहिएको अब नगरपालिकाको सहयोग पाइन्छ भने यो बाटो ऊ 9 फुटी खोजिरहेको छौँ हामीले उतापट्टि हाम्रो एउटा बाटो छ त्यो पनि 9 फुटी खोजिरहेको छौँ कमसेकम एम्बुलेन्स तिर्ने बाटो खोजिरहेको छौँ यसलाई नगरपालिकाले बेसी विशेष ध्यान दिएर सहयोग गरिदिए पनि हामी खुसी हुन्छौँ हामीले पनि लगानी गर्छौँ भन्ने हाम्रो दायित्व छ जनबोलीपछि अब बाँकी समाचार 5 नम्बर प्रदेशका सभामुख पूर्णबहादुर घरतीले प्रदेश नम्बर 5 लाई आर्थिक केन्द्र बनाउने सङ्कल्प सबैको हुनुपर्ने बताउनु भएको छ उहाँले 5 नम्बर प्रदेशमा पर्यटन जलस्रोतलाई केन्द्र राखी प्रदेशलाई समृद्धितर्फ लैजानुपर्ने बताउनु भयो शनिबार बुटवलमा सम्पन्न खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीको 11 साधारण सभा तथा 6 अधिवेशनमा बोल्दै सभामुख घरतीले यस्तो बताउनु भएको हो उहाँले जनताको अधिकारलाई अधिकार दिने गरी प्रदेश सभाबाट नयाँ नयाँ नियम कानुन बनाउनु पर्ने र त्यसका लागि तयारी भइरहेको बताउनु भयो उहाँले 5 नम्बर प्रदेशलाई 1 नम्बर प्रदेशको रूपमा विकास गर्नुपर्ने र त्यसका लागि सबै मिलेर एकसाथ अगाडि बढ्नुपर्ने बताउनु भयो प्रदेश सभा भवन व्यवस्थित नभएको बताउँदै व्यवस्थित रूपले संसद बैठक चलाउन अहिलेको संसद भवन उचित नभएकाले व्यवस्थित गर्न आवश्यक रहेको उहाँको भनाइ रहेको छ प्रदेशको उन्नतिको बारेमा प्रदेशको समृद्धिको बारेमा कानुन निर्माण गर्ने सन्दर्भमा सरकारले गर्ने त्यसका निर्णयको सन्दर्भमा मेरो आफ्नो भूमिकालाई फेरि पनि गम्भीरताका साथ कुरा गर्नुपर्छ फेरि पनि तपाईँसँग उहाँले स्वदेशी उत्पादनलाई प्राथमिकता दिन व्यवसायहरूलाई आग्रह गर्दै मूल्य सूची निर्धारण गरेर उपभोग्य वस्तु बिक्री वितरण गर्नुपर्ने बताउनु भयो सभामुख गर्तीले उपभोक्ताको स्वास्थ्यलाई ख्याल गरेर उपभोग्य वस्तु बिक्री वितरण गर्न समेत व्यवसायले आग्रह गर्नुभयो वाणिज्य कार्यालय भैरवका प्रमुख देवप्रकाश उपाध्यायले उपभोक्ताको हितलाई ख्याल गरेर किराना व्यवसायीलाई सामान बिक्री गर्न आग्रह गर्नुभयो खुद्रा किराना व्यवसाय महासङ्घ केन्द्रीय संयोजक लक्ष्मण नेउपानेले खुल्ला सिमानाबाट हुने अवैध गतिविधिले व्यवसायमा समस्या रहेको बताउनु भयो कार्यक्रममा नेकपा एमाले रूपन्देहीका उपाध्यक्ष पुरुषोत्तम घिमिरे नेपाली काङ्ग्रेसका युवराज गिरी काङ्ग्रेसका नगर सभापति खेलराज पाण्डे माओवादी केन्द्रका सुदीप नेउपाने रूपन्देही व्यापार सङ्घका पूर्व अध्यक्ष टङ्कप्रसाद पोखरेल बुटवल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष विमलराज भट्टराई रूपन्देही उद्योग सङ्घका महासचिव कृष्ण पराजुली रूपन्देही व्यापार सङ्घका नामदेव पाण्डे उपभोक्ता हित संरक्षण मञ्चका तेज कुमार पाठक गरवाल सरकार केन्द्रका खगेन्द्र पौडेल सङ्घका वरिष्ठ उपाध्यक्ष गङ्गाधर नेउपाने लगायतले बोल्दै व्यवसायका समस्याप्रति सरकारलाई गम्भीर हुन आग्रह गरेको थिए उनीहरूले स्वाधीन अर्थतन्त्रका लागि स्वदेशी वस्तु उत्पादनलाई प्राथमिकता दिनुपर्नेमा जोड समेत दिएका छन् सङ्घका अध्यक्ष कमला गौतमको अध्यक्षता र महासचिव ज्ञान प्रसाद नेउपानेको सञ्चालनमा कार्यक्रम भएको थियो भने धन्यवाद कृष्ण प्रसाद पाण्डेले गरेका थिए रुखबाट लडेर टाउकोमा चोट लागेका प्युठान गौमुखी गाउँपालिका 7 रातामाट निवासी उमेश घरती मगर अचेत अवस्थामा छन् गत माघ 22 गते रुखबाट लडेर 15 वर्षीय बालकको टाउकोमा चोट लागेको थियो गम्भीर घाइते उमेशको माघ 23 गतेदेखि रूपन्देहीको तिलोत्तमा नगरपालिका मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचार भइरहेको छ टाउको 2 अपरेसन सफल भए पनि उनी अहिले अचेत छन् आर्थिक रूपले अति विपन्न परिवार भएकाले अहिले उनको थप उपचारका लागि आर्थिक समस्या परेको छ क्रिम्सन बाहेक अन्यत्र लगेर उपचार गर्न नसकिने र अहिलेसम्म 4 लाख खर्च भइसकेको घाइते उमेशका बुबा हिमान सिंह घरतीले बताउनु भयो छोरो बचाउने ठुलो रहर छ तर पैसाको अभावले उपचार गर्न समस्या भएको र अस्पतालले तिर्ने पैसा नभएको र
अस्पतालले उपचार गरेको पैसा मागिरहेको उहाँले बताउनुभयो। पैसा छैन घाइतेका बुवाको भनाइ छ। खाने खर्चको पनि समस्या भएको अवस्थामा छोरो बचाउने मेरो चाहना अपुरो हुने भयो भन्दै उहाँले गुनासो गर्नुभयो। घाइतेका बालकका बुबाले सहयोगका लागि आग्रह गर्नुभयो। कोही सहयोगी मन भएका हुनुहुन्छ भने सहयोग गरेर मेरो छोरालाई बचाउनुहोस् उहाँको आग्रह छ। उमेशलाई बचाउनका लागि लामो समयसम्म उपचार गर्नुपर्ने र त्यसका लागि ठुलो खर्च लाग्ने उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। गरिब परिवारका सदस्य उमेशलाई बचाउन अभियान चलाउने गरी फागुन 13 गते राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोली उमेश बचाउ अभियान सञ्चार गर्ने जनाइएको छ। बुद्ध समाचारमा अब रिपोर्टको प्रसङ्ग। अहिलेको सिजन मह उत्पादनको हो। फागुन महिना लागेसँगै मह उत्पादक किसानहरूलाई चटारो बढिरहेको छ। सहकर्मी सरिना मरासिनको एक रिपोर्ट। मह उत्पादनका लागि निकै महत्त्वपूर्ण मानिने फाल्गुन महिना सुरु भएसँगै व्यावसायिक रूपमा मौरी पालन गरेका कृषकहरूमा चटारो सुरु भएको छ। व्यावसायिक रूपमा मौरी पालन गरे पनि अन्य महिनाको तुलनामा फाल्गुनमा मौरीलाई मह उत्पादनमा आवश्यक हुने पुष्प वा फूल पर्याप्त मात्रामा पाइने र तोरी फुल्ने सिजन पनि फाल्गुन भएकाले यो सिजनमा मह उत्पादन अन्य सिजनमा भन्दा बढी हुने गरेको मौरी व्यवसायहरूले बताउँछन्। रूपन्देही, दाङ, नवलपरासी, चितवन, अर्घाखाँची, काठमाडौँ, पाल्पा र सर्लाही लगायतका जिल्लाका व्यवसायी मौरी फर्मका घारहरू मौरी चरणको लागि यति बेला रूपन्देहीमा ल्याइएको छ। 2057 सालदेखि दुई घार मौरीबाट व्यवसाय सञ्चालन गर्नु भएका शम्भुहरि शर्माले अहिले 112 घरमा मौरी पालन गर्नुभएको छ। उहाँले सुरुमा अन्य जिल्लाका मौरी पालकले आफ्नो ठाउँमा मौरी चरणको लागि राखेको देखेर व्यवसाय सुरु गरेको बताउँदै व्यवसायमा लगातार रूपमा लागिरहेकाले मौरी पालनमा आफू उदाहरण बन्न सफल भएको बताउनुभयो। असोज 28 गतेदेखि सुरु गरे, छिमेकको साथीले ल्याएर मौरी पाल्नु भएको थियो, चितवनका साथीले, त्यो देखेर मलाई रहर लाग्यो र मैले सुरु गरेँ। अहिलेसम्म मैले 165 घार मौरी बेचेँ, 112 घार मौरी मसँग छन्। म यो पेसाबाट सन्तुष्ट छु। वर्षमा 5,00,000 रुपियाँ मेरो चोखो आम्दानी रहन्छ, म खर्च घटाएँ। पहिला मौरी पालन व्यवसाय सञ्चालन गर्दा मह बेच्न निकै समस्या रहेको भए पनि अहिले त्यो समस्या हटेर उत्पादन गर्न सके घरबाट मह बेच्न सक्ने माहौल भइरहेको व्यवसायी बताउँछन्। रूपन्देही मौरी पालक व्यवसाय संघका पूर्व अध्यक्ष युवराज गेवाली मौरी पालन व्यवसायमा आफू सक्रिय भएको र मह उत्पादन राम्रो भएकाले बारम्बार सम्मान हुनु पाएको र मह मदानी अनुदानमा पाउँदा आफूलाई व्यवसाय सञ्चालन गर्न निकै सजिलो भएको बताउनुहुन्छ। लगातार गर्दै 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 2068 आउँदाखेरि मैले यसलाई चाहिँ नि व्यापक रूपमा गरेँ, जसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले बाहिर समेत पठाउनको लागि 1 किलोदेखि लिएर चाहिँ नि 100 ग्रामसम्मको उत्पादन गरी बजारमा पठाइने काम गरेको छु। लगभग 52 क्विन्टलसम्म मह उत्पादन मेरो भएको छ। यहाँदेखि दाङ अन्यत्र जिल्लामा सम्म जहाँ जहाँ मौरी चाहिँ नि स्रोत छ त्यहाँ चढाउनलाई जाने अनि लिएर आएर चाहिँ नि गर्ने, महलाई चाहिँ नि गुणस्तरीय कसरी बनाउन सकिन्छ त्यसलाई चाहिँ नि व्यापक रूपमा चाहिँ नि गरिकन म अहिले नितान्त सन्तुष्टि छु। मैले 8 वर्ष पढाएको मेरो म्याडमलाई पनि छोडाएर यही पेसामा लगाएको। मौरी पालन व्यवसाय अरू व्यवसाय गर्दा पनि गर्न सकिने व्यवसाय भएकाले मौरी पालन व्यवसाय गरेको अर्का व्यवसाय तीर्थराज अधिकारीको भनाइ छ। गोबर ग्यास मात्रैमा मात्रै सीमित नभएर अब यतापट्टि मौरी सेक्टरमा पनि हात हाल्न खोजे मैले, कारण के भने अब यतापट्टि अब साथीभाइ इष्टमित्रहरूले गरेको यसो साइड बिजनेस पनि हुने अनि घर परिवारलाई पनि घर परिवारले पनि गर्न सक्ने जस्तो भएर मैले यो पेसा अगालेको छु। रूपन्देहीमा व्यावसायिक रूपमा युरोपियन मौरीफारा, लोकल सेरोना, कठौरी लगायतका प्रजातिका मौरीहरू पालन भइरहेको छ। मौरी पालन व्यवसायमा अहिले रूपन्देहीमा 50 वटाको हाराहारीमा मौरी फर्म दर्ता भएको व्यवसायिक रूपमा मौरी पालन व्यवसाय गर्दै आइरहेका छन्। रिपोर्टपछि अब बाँकी सन्दर्भ। करहिया सामुदायिक वन उपभोक्ता समूह तिलोत्तमा नगरपालिका वडा नम्बर 7 र 8 को 18 साधारण सभा आज सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै प्रदेश सभा सदस्य दधिराम नेउपानेले वन क्षेत्रको विकास र संरक्षण तथा उपभोक्ताको हितलाई मध्यनजर गरी नीति बनाइने बताउनुभयो। उहाँले वन सम्पदाको संरक्षण आजको आवश्यकता समेत रहेको उल्लेख गर्नुभयो। धेरै हामीले पढेका छौँ, मलाई लाग्दछ डिग्री गरेको मान्छे सबैका घरमा 1-2 होलान्, अहिले नेपालमा डिग्री गरेका मान्छेहरू 1-2 होलान्, धेरै कुरा जानेका होलान् तर व्यवहारमा पुष्टि गर्ने कुरा अत्यन्तै गाह्रो भयो। वनका अध्यक्ष रेशम बहादुर रोकाहाको अध्यक्षतामा भएको कार्यक्रममा
हरि पाण्डे, यज्ञ गैरी, वनका सचिव कृष्ण बहादुर अधिकारी, कोषाध्यक्ष गम्बर सिंह गुरुङ लगायत बोल्दै वन जङ्गलको संरक्षण गर्नुपर्ने बताएका थिए। सो अवसरमा तिलोत्तमा नगरभित्रका 8 विद्यालयका 16 विद्यार्थीहरूलाई जनै 3,000 दरले छात्रवृत्ति समेत वितरण गरिएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, भुटोल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड बर्दर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। स्वदेशमै बसेर काम गरे पनि लाखौँ कमाई हुन्छ भन्ने कुराको उदाहरण बनेका छन् रूपन्देहीका युवाहरू। वैदेशिक रोजगारीका क्रममा करिब 12 वर्ष विदेशमा बिताएर स्वदेशमा आएर भैँसी पालन गरेर मासिक 1.5 लाखसम्म आर्जन गर्ने गरेका छन्। रूपन्देही सियारी गाउँपालिका वडा नम्बर 1 सोनारेतका 36 युवा उमाशङ्कर यादव। 2071 सालमा जिल्ला पशुसेवा कार्यालय रूपन्देही र घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीमा भाग्यशाली गाई भैँसी फर्म दर्ता गरेर करिब 8 अगाडिदेखि व्यावसायिक रूपमा काम सुरु गरेका यादवले करिब 30 लाख रुपियाँ लगानी गरेर करिब 3 जमिनमा भैँसी पालनको योजना बनाएर काम गरेको उहाँको भनाइ छ। अहिलेसम्म 1.25 करोड लगानी गरेको र आफूसँग रहेको 3 जमिनमध्ये करिब 3 जमिनमा माछा पोखरी बनाएर माछा पनि पालेको छ भने बाँकी रहेको जग्गामा उहाँले भैँसीका लागि विकासे घाँस समेत लगाउनु भएको छ। नेपाली कथानक चलचित्र कान्छीको निर्माता तथा नायिका स्वस्ता खड्काले आफूले पैसाको लागि चलचित्र नबनाएको बताउनु भएको छ। जनताले खोजेको कथामा चलचित्र बनाएको कारण अहिले दोस्रो हप्तामा पनि देशभर चलचित्र हाउसफुल भई चलेको जानकारी दिँदै आफूले नेपाली कथा माटो सुहाउँदो चलचित्र बनाएको बताउनु भयो। दर्शकसँग खुसी साट्न बुटवल आएकी खड्कासँग चलचित्र पत्रकारसँगले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उनले पतिको वियोगान्त घटनापछि आफू चलचित्रमा फर्किएको जानकारी दिँदै जसमा दर्शकहरूको अपार माया रहेको समेत जानकारी दिनुभयो। करिब 2 करोड लागत लगाएर चलचित्र बनाएको जानकारी दिँदै उहाँले देश विदेशबाट चलचित्र चलाउनका लागि फोन इमेल आइरहेको समेत बताउनु भयो। कार्यक्रममा चलचित्रका निर्देशक आकाश अधिकारीले आफूले सबैभन्दा बढी मेहनत गरेको चलचित्र कान्छिरहेको जानकारी दिँदै मेहनत अनुसारको फल पाउन आफू सफल भएको समेत बताउनु भयो। कार्यक्रममा चलचित्र पत्रकार सङ्घ रूपन्देहीका अध्यक्ष सुमन श्रेष्ठ, कलाकार विनोद नेउपाने, दिलीप पन्त लगायतले आफ्नो धारणा राखेका थिए। बमघाट टोल विकास संस्थाको वार्षिक साधारण सभा तथा सामुदायिक भवन समुद्घाटन कार्यक्रम आज भएको छ। बुटवल नगरपालिकाका मेयर शिवराज सुवेदीको प्रमुख आतिथ्यमा रहेको कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष पदमराज रिजालको रहेको थियो।
सो अवसरमा संस्थाको वार्षिक प्रतिवेदन अध्यक्ष रिजालले, त्यस्तै गरी आर्थिक प्रतिवेदन कोषाध्यक्ष राजिका शर्मा, लेखा प्रतिवेदन संस्थाका व्यवस्थापक चन्द्रकान्त बस्याल र स्वागत मन्तव्य उपाध्यक्ष हरिप्रसाद भट्टवाले गरेका थिए। वडा अध्यक्ष लालप्रसाद बस्याल समेत कार्यक्रममा बोल्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव हरिबहादुर बम्रेलको रहेको थियो। 2068 साल 8 महिना 11 गते प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीको शिलान्यासबाट कार्य आरम्भ भएको भवनको शिलान्यास बुटवल नगरपालिकाका मेयर शिवराज सुवेदीले आज गर्नुभएको हो। हामीले पहिलो नगरसभा गर्दा त्यो ऐना आएकै थिए। हामीले एउटा अध्यादेश थियो जारी गरेको, त्यो अध्यादेशमा आधारित भएर केही कार्यविधि, केही नियमावली, केही कार्यनिर्देशिकाहरू झन्डै 14 बनाएर हामीले पहिलो नगरसभादेखि केही कार्यपालिकाले केही नगरसभाले बनाएर हामी अगाडि बढेका छौँ। अब खेल प्रसङ्ग। बुटवलमा जारी प्रथम खुला राष्ट्रिय लन टेनिस प्रतियोगिता अन्तर्गत दोस्रो दिन फन डबल्स, भेनट्रान्स 35, भेनट्रान्स महिला सिङ्गल, पुरुष सिङ्गल्सका खेलहरू भएका छन्। बुटवल लन टेनिस क्लबको आयोजनामा देवीनगर स्थित लन टेनिस कोर्टमा आज भएको पुरुष एकलतर्फको खेलमा प्रणव खनालले विकास खड्कालाई 6-0, 6-3 सेटले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। यसै गरी महिला एकलतर्फको खेलमा इन्ना माथेमाले ईशा पौडेललाई 6-2, 6-0 सेट र अभिलाषा विष्टले भगवती बिकालाई 6-3, 6-3 सेटले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। यसै गरी भेट्रान्स 35 तर्फको खेलमा कमल भण्डारी, आत्मराम कार्की, रोहित सुनवार र राजु श्रेष्ठ विजय हुँदै सेमी फाइनलमा स्थान पक्का गरेका छन्। कमल भण्डारीकोले सञ्जय श्रेष्ठलाई 3-1 सेटमा जित निकाले। निकै प्रतिस्पर्धात्मक खेल चलिरहँदा रिटायर हन्ट हुँदै सञ्जय बाहिरिएपछि खेलमा कमल विजय भएका थिए। यसै गरी आत्मराम कार्कीले राजन बिजुक्सेलाई 6-1, 6-1 सेट, रोहित सुनवारले शेष मणि चौधरीलाई 6-0, 6-1 सेट, राजु श्रेष्ठले कुलबहादुर राईलाई 6-3, 6-0 सेटले जित निकाल्दै सेमी फाइनलमा स्थान पक्का गरेका हुन्। फन डबल अन्तर्गतको खेलमा सन्तोष खत्री र भगवती विकको जोडीले विकास गुरुङ र अजय विष्टको जोडीलाई 8-1 सेट, कमल भण्डारी र अनिल सेन्चुरीको जोडीले रोहित सुनवार र मोहम्मद एसिएको जोडीलाई 8-3 सेट, दीप प्रदीप खड्का र गोपाल गेवारीको जोडीले अशोक गुरुङ र अञ्जन थिमको जोडीलाई 8-3 सेट, त्यस्तै गरी जितेन्द्र परियार र अब्बल सहमतको जोडीले धर्म विकर र भीष्म काउचाको जोडीलाई 8-2 सेटले जित निकाल्दै क्वार्टर फाइनल स्थान जित पक्का गरेका छन्। यसै गरी फन डबल तर्फै विकास गुरुङ र अजय विष्टको जोडीले नरेन्द्र सिंह र विमल लामिसानेको जोडीलाई 8-6 सेट, अशोक गुरुङ र अञ्जन थिङको जोडीले अभिलाषा विष्ट र अभिषेक पाठकलाई 9-7, धर्मराज कोइराला र भीष्म काउसाको जोडीले मयन खुराना र मनोज बस्नेतको जोडीलाई 8-4, चन्द्र साई र राजन बिजुक्सेको जोडीले महिका राणा र अभिषेक विष्टको जोडीलाई 8-5 सेटले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसै गरी शनिबार आर्मी ब्यारेक कोर्टमा भएको भेनट्रान्स 35 सिङ्गलतर्फको खेलमा धर्मराज कोइरालाकोले मनोज बस्नेतलाई 6-0, 6-1 सेटले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उमेश शाहीले पदम गुरुङलाई 6-1, 6-2 सेट, रामु विकले मनोहर दास मूललाई 6-4, 6-3 सेट तथा अर्जुन गुरुङले विष्णुप्रसाद चापागाईलाई 6-0, 6-0 सेटले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीद्वारा एक वर्षभित्रमा नाम परिवर्तन गर्ने निर्णय, लुम्बिनीमा सङ्घीय परिषदको 4th विस्तारित बैठक सम्पन्न। मन्त्रालय व्यवस्थापनको काम नसकिएपछि प्रदेश नम्बर 5 सरकार विस्तारमा ढिलाइ, कर्मचारी अभाव भने कायमै। र बुटबलमा प्रथम लन टेनिस प्रतियोगिता जारी। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आगे दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्व
भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।